नमस्कार स्वागत छ सिक्किम क्रनिकलमा सिक्किम क्रोनिकलको टिमले प्राप्त गरेको गुनासोको अनुसार है हामी अहिले एसएनएम सोकेगाङमा आइपुगेको छौँ र यहाँ पनि जुन डायलिसिस गर्ने हुने व्यक्तिहरूले है पेसेन्ट्सहरूले कम्प्लेन लिएर आउनु भएको थियो उहाँहरूको गुनासो के कसो रहेको छ स्वयं उहाँकोबाट सुनेछौँ तपाईँको नाम मेरो नाम सुक प्रकाश लिम्बो र आज है तपाईँले सिक्किम बोलाउनु भएको छ है तपाईँको गुनासो चाहिँ के रहेको छ अब गुनासो चाहिँ यही हो हामी यत्रो ठुलो हस्पिटलमा यत्रो अब के अरे देशले चिन्ने एउटा हस्पिटलमा चाहिँ पानीको अभाव हुनु भनेको चाहिँ यो चाहिँ एकदम गलत लाग्यो किनभने यहाँ यो हस्पिटलमा चाहिँ फिटरहरू होला सेलेरी खाएर बसेको होला तर उनीहरूले हामीलाई चाहिँ किन चाहिँ उनीहरूले ध्यान नदिएको हामी यस्तो बिमारी हामी टाढोदेखि आउनुपर्छ यस्तो बुढौलीहरू हुनुहुन्छ हेर्नुहोस् बुढौलीहरू छौँ हामी अनि हामीलाई हरेक कुरोमा अब यहाँ आएर फर्किँदाखेरि हामीलाई चाहिँ ऐङ्कर समस्या छ हाम हामी हुनु चाहिँ वेस्टको हामी के अरे रुम लिएर बसेको छौँ माथि हेलिपेडमा छौँ राति जानु जाँदाखेरि चाहिँ हामीलाई धेरै ट्रबल छ बाटोमा कति बजी हामी बिहानको डायलिसिस चाहिँ बिहान सात बजीदेखि गर्थ्यो तर आज चाहिँ तिन बजीदेखि मात्रै गऱ्यो पानी चाहिँ तिन बजी आइपुग्यो हो अन्त तिन बजीदेखि बसेको छ अब उहाँहरू चाहिँ अब चार पाँच छ चार घन्टा हो उहाँहरू क करिबन सात सात बजी निस्किनुहुन्छ होला त्यहाँदेखि चाहिँ हामी सधैँ बाह्र एक बजी पस्ने चाहिँ अब उता सात बजी पस्नुपर्छ त्यसो गर्दा चाहिँ हामीलाई भयङ्कर डरलाग्दो अब रात रातभरि जान्छ जानु समस्या हो कोही बेला गाडी पाउँदैन अब फेरि गाडीहरू उता यता कुदाउँदा पनि राति गुँदो किन कुदायो भन्छ पुलिसहरूले हो अन्त <laughs> यो, यो चाहिँ अब कसले सोचिदिने हामीलाई नि अन्त अपिल चाहिँ कसलाई अपिल चाहिँ अब यहाँको सिनियर को हुनुहुन्छ कसले देखरेख गर्नुहुँदैछ उहाँहरूले चाहिँ यस्तो हालतबाट चाहिँ उहाँहरूले निगरानी राखिदियोस् हो सिक्किम सरकार छ सिक्किम सरकारले पनि यो कुरोलाई चाहिँ ध्यान दिनुपर्छ किनभने उहाँ आउँदा त एकदमै गोलेसा बनाउनु हुँदा त पुरा यहाँ पानी भएको जस्तो हुन्छ दुनियाँ चिज भएको जस्तो हुन्छ तर जब उहाँले हेर्दैन नि त्यति बेला चाहिँ के न के बिक्री बिग्रिराखेकै हुन्छ र हामी चाहिँ के गर्छौँ भन्दाखेरि भन्छौँ भन्दाखेरि यहाँको टेक्निसियन सिस्टर कम्पाउन्डरको त सायद गल्ती होइन होला उहाँले पनि अघि हामीले सोद्धाखेरि चाहिँ हामीले भनेको सिनियरलाई भनेको तर अहिलेसम्म चाहिँ हामीलाई गरिदिएको छैन भनेर चाहिँ उहाँले भन्नुभयो अन्त टेक्निसियनहरूले उहाँले गर्नु हुँदैछ तर हामीलाई लाग्छ कि यहाँ चाहिँ सायद थला पानीको पनि त फल्टै कोही फिटरहरू हुनसक्छ उनीहरूले चाहिँ राम्रोसँग हेरिदिनु नि किनभने हिजो पनि यहाँ डायलिसिस डेली हुन्छ डेली नै उनीहरूले यो कुरामाथि ध्यान दिनुपर्ने तर कसरी चाहिँ बेला बेला यस्तो हुन्छ यो चाहिँ हामीलाई एक एकदमै असर लागेको एक छ हामी यो कुरोमा एकदमै दुःखी छौँ रुखी योभन्दा यो अस्ति पनि भएको हामीले अस्ति एकखेप पनि भएर म त रिसाएँ पनि म डायलिसिस गर्दिनँ म जान्छु बरु मरस अब यस्तो गभर्मेन्टको के अरे केयरलेस हुन्छ भने बरु हामी मरिदिउँला भनेको नि अब हामी यस्तो डायलिसिस गर्ने मान्छे माथि यस्तो हुन्छ भने चाहिँ यो यो पनि सोच्ने कुरा सबले बुझ्ने कुरा हो अन्त कसको गल्ती हो यो किन चाहिँ यस्तो हुन्छ अब डिपार्टमेन्टले कमसेकम यहाँको लागि फिटर पनि त नियुक्ति गरेको छ राखेको छ तर उनीहरूले किन हेर्दैन त हाम्रो ज्यानसँग उनीहरू खेलहर गरेको कि यो के हो, हो। तपाईँले हामी हाम्रो चाहिँ सधैँ हामी दस बजे आउँछौँ गाडी मिलाएर आउनुपर्छ हो अब हाम्रो हुन त बाह्र बजीदेखि हुन्छ हामी गाडी मिलाएर आउँछौँ अन्त एक्लैले कुदाउँदाखेरि अब निकै भाडा लाग्छ अन्त मिलाएर आउँदाखेरि हामी दस बजी आउँछौँ अनि भरै पस्दाखेरि चाहिँ हाम्रो यो एउटा फर्म दिन्छौँ फर्ममा उनीहरूले इन्ट्री गरिदिनुहुन्छ त्यहाँदेखि नम्बर दिनुहुन्छ त्यो नम्बर हामी पस्छौँ तर अब आज चाहिँ अघि हामी दस बजी आएको हो अन्त यहाँ आइपुग्दाखेरि पानी छैन भन्यो पानी छैन भन्यो हो हामीले पर्खिबसेको छौँ अन्त हाम्रो ट्रनमा पस्ने बेला पनि नागेर आज तिन बजी चाहिँ फर्स्टको लट चाहिँ अहिले पसेको छ र यस विषयमा है जानकारी पाउन लागि हामीले डिपार्टमेन्टलाई पनि प्रश्न गऱ्यौँ र डिपार्टमेन्टको भनाइअनुसार है मेडिकल सुप्रिन्टेन्डेन्ट केबी गुरुङले जानकारी फोन मार्फत दिनुभएको छ हामीलाई र उहाँले भन्नुभएको छ कि यो जुन मनसुन सिजन चलिरहेको छ यसको कारणले गर्दा पानीको अभाव देखि देखा परिएको छ र पिएचई डिपार्टमेन्टसँगै उहाँले कन्सल्ट गर्नुभयो र उहाँले भन्नुभएको छ कि साढे दुईदेखिको पानी आएको छ र यो हप्ताभरि पानीको दुःख परिएको छ पानीको कमी आएको छ र uh, लगतै उहाँले डायलिसिस जारी गरेको उहाँले भना बयान दिनुभएको छ दिस इज टाइङबुटी हाबेरापालन रिपोर्टिङ फर सिक्किम क्रनिकल